बिचा बिचा दामी हो सक्नुहुनेछ जति दिनतिर भयो भने म अलिकति आफ्नो फिलिङ भन्देऊ त दिभाइ यता पनि सिआर इन द भिडियो अफ यो त गर्नै पर्यो गाई होइन आज चाहिँ यो मैले भ्लग गरेको छु किन भन्दाखेरि यो पनि दामी हो हेर्न सक्नुहुनेछ खतरा एकदम दामी ओके यता हेर त दामीहरू चाहिँ अति नै राम्रो हो कि सो हाम्रो चाहिँ अ डे इन माई लाइफमा हुन्छ सबै हेर्नु होला म अलिकति आफ्नो फिलिङ भन्देऊ त गाइस म चाहिँ भर्खरै उठेर चाहिँ बल्ल फ्रेस भएर खाना लगाएको खाजा केलाको भिडियो छ नि त अनि टाइटलमा पनि त्यही राख्छु कि सियरिङ भिडियो भनेर सियरिङ द भिडियो अफ भान्जा बापु अनि पहिलाको भिडियो छ नि त अनि टाइटलमा पनि त्यही राख्छु कि सियरिङ भिडियो भनेर सो फुल भिडियो चाहिँ हेरिदिनु होला राम्रोसँग बाजी खेल्दैछौँ हामी चाहिँ हेरौँ अब कस्तो हुन्छ रेड डोर एनी डोर एनी अदर कलर डोर रेड डोर येलो डोर एनी अदर कलर डोर रेड डोर आफैले एकछिन रोक्न आफैले बनाउने डोर बाक के त एउटा घर सोच रेड डोर येलो डोर एनी अदर सोचिरहस् होइन नसोच भाइ यतिकै आउँछ रेड डोर येलो डोर मात्र होइन आफै आउँछ रेड डोर येलो डोर एनी अदर कलर डोर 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 के देखियो स्याडो स्याडो येलो डोरमा स्याडो ढोका खुल्लै हो खुल्लै त होइन स्याडो राम्रोसँग देखेँ होइन रेड डोर येलो डोर एनी अदर कलर डोर अरू अरू के देखेँ थाहा के देखेँ अरू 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 त देख्नु त्यही हो रेड डोर येलो डोर एनी अदर कलर डोर त्यसको कस्टम हो कि हात तल राख्नु थियो भने अब तैँले के देखेँ हस् त्यो वरिपरि भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है यस्तो के दाँत यस्तो गरेको वासी आइदिएर गरेर त्यस्तो वाला देखेको थिएँ मैले चाहिँ वाला गरेँ दाँत यत्रो थियो लामो थियो त्यस्तो वाला देखेँ कि गाई हामी युट्युबर तरिके हामी युट्युबर म चाहिँ फाइनली पुगेँ लामा ग्यालेक्सी मार्टमा त्यहाँ जाने बित्तिकै मैले के दिएँ भन्न खानेकुराहरू दिएँ बिस्कुट लिन आएको कि जम्मा त्यसको लागि भन् दिभाइ यता हेर त वाउ गाडी हो दामी है दामी के भयो त दामी है दामी यस्तो छ होइन यो सबै म अहिले नै क्लिन गर्छु मेरो ड्रेसअपहरू स्कुलको ड्रेसअपहरू म अहिले नै क्लिन गरेर तपाईँहरूलाई देखाउँछु है त गाइस मेरो स्कुलको ड्रेसअपहरू होइन अहिलेको लागि चाहिँ यति नै हो भ्यू पनि हेर्न सक्नुहुन्छ कस्तो मजाको वेदर लागेको छ र सो हेर्नु होला गाइस अब यो म रुम क्लियर गरेर सुरुमा अनि कपडा चेन्ज गरेर एकछिन रिल बनाउँदै बस्छु अनि त्यसपछि पल्ल बर्थडे सेलिब्रेट गर्छु गाइस हेर्नु होला है त गाइस यता कपडा राखेको गाइड छ कि गाइस हेर्नु सक्नुहुन्छ यता कपडा राखेको त्यो खाली नै हो कि खाली हेर्नु नै खाली नै हो कि यता कपडा लागेको थियो कि मैले खाली हो कि हेरेको त सो हेर्नु लगाइ
मेरो लुक्स अहिले हेर्न सक्नुहुनेछ तपाईँहरूलाई यो चाहिँ अब म एकछिनपछि भेट्छु है तपाईँहरूलाई चाहिँ मेरो आज बर्थडे हो अनि म ड्रेस अप चेन्ज गरेपछि भेट्छु हजुरहरूलाई है सो ड्रेस अप चेन्ज गर्छु अनि वासरुममा मुख हात धुन्छु त्यसपछि भेट्छु हजुरहरूलाई बाई गाइज भेटौँला है त भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले आजको वेदर चाहिँ यस्तो छ होइन लाइक म आज चाहिँ होम टुर गर्ने भनेको छु हजुरहरूले चाहिँ लास्टसम्म भिडियो हेर्नु होला होम टुर पनि गर्ने भएको छु होम टुर र भ्लग हो सो हेर्नु होला लास्टसम्म भिडियो माया लागि पनि कमेन्ट गरिदिनु होला सर्ट एन्ड क्लिप पाराहरू टुर्छु सो हेर्नु डिभाइन के गरेको कि डिभाइन त्यस्तो नगर कि डिभाइन लुक एट द भ्यू ओ डिभाइन त्यस्तो नगर त के गरेको हो त्यस्तो गर्नु हुँदैन अब तोक्यो चरीले तोक्छ है तोक्छ ऊ तोक जीवनलाई तोक जीवनलाई तोक के हो छोरो के हो मया गर्नुपर्छ नि त चरीलाई त्यस्तो गर्नुहुन्न गर्नुपर्छ के गर्नुपर्छ अरे चरी आऊ भन यो पनि दामी हेर्न सक्नुहुनेछ खतरा एकदम दामी ओके दामीहरू चाहिँ अति नै राम्रो हो कि सो हाम्रो चाहिँ अ डे इन माई लाइफ पाला हुन्छ सबै हेर्नु होला खा बाउ खा दुब्लो छस् मजाले खा पुगेन भने मेरो भाग पनि खा देखेर कस्तो माया लाग्ने ओ ऊ देखेर कस्तो माया लाग्ने खतरा क्या कस्तो माया लाग्ने क्या एक्लै यहाँ होइन र सपोर्ट मेरो गाइस पन्का पुराला दामी हो क्या अहिलेको सङ्ग चाहिँ वाह यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको त जाऊ कि डिभाइन आऊ भनेको त घन्टे टिनी हेर्दै बसेर घन्टे टिनी नाच्छ वाउ गाडी हो दामी है दामी के भयो त दामी है दामी यहाँ त मोज भइरहेछ मोज डिभाइन कहाँ गयो त डिभाइन मोज यता डिभाइन दामी है दामी दामी हजुर ल आऊ टिकेट किन्न यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको त बहुत घूमते हैं गीच रहा mỗi nhà lý mấy nhà mà lại Ini basta lagi bosian nak afraid aja. Pulang jam. Tengok asal tu. तू क्या बोल रही है
होइन पछाडि क्यामेराभरिमा हालिदिनु भएको थियो क्या गाइस फुटबल खेलेकोले फुटबल खेल्ने बच्चाहरूलाई अनि अर्को भ्लगमा छ है भनिन् भनेको यो चाहिँ अलिकति म्याड है म्याड भाइ कस्तो राम्रो लाग्छ कस्तो काम कता नि ओके बाई Bye guys. Bye guys. जति दिन बिदा भयो सिक्नु गरेको यो हेर्न यो बिच्चा बिच्चामा बोरेर चुप नमानेको कस्तोले त चुप न बिच्चा बिच्चामा बोल्छ निम्मा अलिकति आफ्नो फिलिङ भनिदेऊ त म के हो भने यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको त जाऊ कि डिभाइन आऊ भनेको त घन्टी टिनी हेर्दै बसेर निम्मा अलिकति आफ्नो फिलिङ भनिदेऊ त म ल आऊ टिकेर किन्न यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको त जाऊ कि डिभाइन आऊ भनेको त घन्टी टिनी हेर्दै बसेर अनि यहाँ होइन र सपोर्ट मी गाइस भन्दै पुराना दामी हो क्या अहिलेको सङ्ग चाहिँ डिभाइन यता हेर त वाउ गाडी हो दामी है दामी के भयो त दामी है दामी निम्मा अलिकति आफ्नो फिलिङ भनिदेऊ त म हुन्न कि अझै 10 होइन अहिले 9 भयो होइन 12 मिनट गर्थ्यो अनि त्यसपछि भयो अनि यो यसलाई जसले पनि सब्सक्राइब गर्छ यहाँ त मोज भइरहेको के हो यहाँ घन्टी टिनी यता हो कि हजुर ल आऊ टिकेर किन्न यता आऊ कि जाऊ कि छिटो डिभाइन छिटो जाऊ भनेको त जाऊ कि डिभाइन आऊ भनेको त घन्टी टिनी हेर्दै बसेर घन्टी टिनी